नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। अमेरिकी संस्थापन पक्षको भित्री जानकारी राख्ने द न्युयोर्क टाइम्सले युक्रेन युद्धका विषयमा बुधबार रोचक सामग्री पस्किएको छ। लारा जेक्सको बाइलाइनमा प्रकाशित समाचारमा उल्लेख गरिए अनुसार 3 महिना अघि युक्रेनी सैनिकले रुसी सेनालाई पछि धकेल्न असमर्थ भएपछि युक्रेनले युद्धभूमिमा नयाँ हतियार ल्याएको थियो। यो रकेट लन्चर तोप वा अर्को कुनै भारी हतियार थिएन, यो त डेल्टा नामक तत्काल सूचना दिने प्रणाली थियो। यसले रुसी सैनिकहरूका विषयमा महत्त्वपूर्ण जानकारी दिएको थियो। नेटोको समन्वयमा विकसित गरिएको यो सफ्टवेयरलाई युद्धमा यसअघि परीक्षण गरिएको थिएन, तर खर्सन क्षेत्रमा प्रत्याक्रमणका साथ अघि बढेको युक्रेनी सेनाले डेल्टाको उपयोग गरी रुसीहरूलाई विभिन्न गाउँ र सहरबाट पछि धकेलेका थिए। उनीहरूलाई पश्चिमले पठाएको भारी हतियारले पनि सहायता दिएको थियो। गत साता रुसी सैनिकहरू खर्सन सहरबाट पछि हटेपछि युक्रेनमा तैनाथ डेल्टाको उपयोगिता प्रमाणित भएको छ। आधुनिक हतियार तथा सूचना प्रणालीहरूको परीक्षण गर्ने थलो युक्रेन बन्दै गएको उदाहरण डेल्टाले दिएको छ। यस्ता हतियार र तिनको नवीन उपयोगले आगामी पुस्ताका युद्धलाई आकार दिने पश्चिमा अधिकारीहरू बताउँछन्। पुरानो किसिमको युद्धकला युक्रेनमा प्रदर्शन भइरहेको भए पनि प्रविधि र प्रशिक्षणमा आएको फड्कोलाई पश्चिमाहरूले नजिकबाट नियालिरहेका छन्। यी प्रविधिले कसरी युद्धको मुहार फेरिरहेका छन् भन्ने यसबाट देखिएको छ। डेल्टा बाहेक रिमोट कन्ट्रोलबाट चल्ने डुङ्गा र ड्रोन निरोधी स्काई वाइपर जस्ता हतियार पनि युक्रेनमा तैनाथ गरिएका छन्। अनि जर्मनी आफैले परीक्षण नगरिसकेको एउटा जर्मन हवाई प्रतिरक्षा प्रणाली पनि युक्रेनमा तैनात गरिएको छ। युक्रेनका पूर्व प्रधानमन्त्री मिखाइलो फेदोरोभले युक्रेन युद्ध राम्रो परीक्षण भूमि भएको बताएका छन्। सैन्य प्रविधि तथा आधुनिक युद्ध कलामा आएको क्रान्तिकारी परिवर्तनलाई यस युद्धले प्रदर्शन गर्ने अवसर दिएको उनको कथन रहेको छ। गत अक्टोबर महिनामा भर्जिनियाको नोरफोकमा आयोजित नेटो सम्मेलनमा उनी बोलिरहेका थिए। त्यहाँ उनले पहिलो पटक डेल्टाको चर्चा गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई निर्वाचन आयोगले स्पष्टीकरण सोधेको छ। चितवन प्रतिनिधि सभा क्षेत्र नम्बर 2 का उम्मेद्वार लामिछानेलाई निर्वाचन आयोगले नेपाली नागरिकता पुनः प्राप्तिको विषयलाई लिएर बुधबार स्पष्टीकरण सोधेको हो। लामिछानेले अमेरिकी PR लिएपछि नेपाली नागरिकता नत्यागेको भन्दै निर्वाचन आयोगमा उजुरी परेको थियो। उजुरी परे लगत्तै आयोगले प्रतिनिधि सभा क्षेत्र नम्बर 2 चितवनका मुख्य निर्वाचन अधिकृतको कार्यालयलाई आवश्यक कारबाही गर्न पत्र पठाएको थियो। त्यसै अनुसार मुख्य निर्वाचन अधिकृतको कार्यालयले 1 साताको समय दिएर उनलाई स्पष्टीकरण सोधेको चितवनका मुख्य निर्वाचन अधिकृत रितेन्द्र थापाले बताएका छन्। रविलाई स्पष्ट प्रमाणसहित 1 हप्ताभित्र स्पष्टीकरण पेश गर्न आयोगले बेहोरा सहितको स्पष्टीकरण सोधेको हो। उनले नेपाली नागरिकताबारे विवादमा आवश्यक प्रमाणसहित 1 साताभित्र आयोगमा जवाफ दिनुपर्नेछ। लामिछानेको उम्मेदवारी खारेज माग सहित मङ्गलबार उजुरी परेको थियो। राजकुमार पाण्डेले उम्मेदवारी खारेज गर्न माग गर्दै निर्वाचन अधिकृतको कार्यालयमा उजुरी दर्ता गराएका थिए। उजुरी परे लगत्तै रविले फेसबुक लाइभ मार्फत यस विषयमा आफूले पहिले नै स्पष्ट पारिसकेको बताएका थिए। एउटै विषयमा कति पटक स्पष्टीकरण दिनुपर्ने हो भन्दै उनले प्रति प्रश्न गरेका थिए। पोल्यान्डमा खसेको मिसाइल युक्रेनले प्रहार गरेको भन्दै एक रिपोर्टमा जानकारी गराइएको छ। एसोसिएटेड प्रेस एजेन्सीको एक रिपोर्टले 3 अमेरिकी अधिकारीलाई उद्धृत गर्दै मङ्गलबार पोल्यान्डमा खसेको रुसी मिसाइल युक्रेनबाट खसालिएको जनाइएको छ। यी अधिकारी यो मामलामा सार्वजनिक रूपमा बोल्नको लागि अधिकृत होइनन्। उनीहरूले आफ्नो पहिचान लुकाउने शर्तमा सो जानकारी दिएका हुन्। यसअघि अमेरिकी राष्ट्रपति जो बाइडेनले पोल्यान्डमा खसेको मिसाइल रुसले प्रक्षेपण गरेको भन्ने खबरमा कुनै सम्भावना नरहेको बताएका थिए। मङ्गलबार दिउँसो 3:40 पोल्यान्डको भूभागमा रुसी मिसाइल खसेको थियो, जसका कारण सेरेबोडो गाउँमा 2 जनाको मृत्यु भएको थियो। पोल्यान्डले मिसाइल कसले प्रक्षेपण गरेको हो भन्ने बारे कुनै निर्णायक प्रमाण नभएको बताएको छ। यो मिसाइल पक्कै रुसी भए पनि दुवै पक्षले युद्धमा रुसी युद्ध सामग्री प्रयोग गरेका छन्। सेभेरोडो गाउँ युक्रेन र पोल्यान्डको सिमानामा अवस्थित रहेको छ। लिभ सहरको उत्तरमा अवस्थित रहेको छ। रुसले आक्रमणको खण्डन गरेको छ र रुसी रक्षा मन्त्रालयले एक विज्ञप्तिमा भनेको छ रुसले युक्रेनी पोलिस राज्य सीमा नजिकका लक्ष्यहरूमा कुनै आक्रमण गरेको छैन।
इन्डोनेसियाको बालीमा जारी G20 शिखर सम्मेलनमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र चीनका राष्ट्रपति सी जिनपिङ बीच सामान्य कुराकानी भएको छ। तथापि दुई देशबीच औपचारिक वार्ता भने भएको होइन। इन्डोनेसियाका राष्ट्रपति जोको विडोडोले सोमबारका लागि शिखर सम्मेलनमा सहभागी नेताहरूका लागि रात्रिभोजको आयोजना गरेका थिए। सोही क्रममा प्रधानमन्त्री नरेन्द्र मोदी र सी जिनपिङ आमने सामने भएका थिए। सन् 2020मा गलवानमा भारतीय र चिनिया सैनिक बीच हिंसा भड्किएपछि दुई नेताबीच पहिलो पटक प्रत्यक्ष कुराकानी भएको हो। मोदी र सी बीचको भेटले भारतमा भने आलोचना निम्त्याएको छ। गलवान घटनाको विषय नसल्टिकन मोदी र सी जिनपिङको भेटलाई काङ्ग्रेस र अन्य विपक्षी पार्टीले विरोध गरिरहेका छन्। काङ्ग्रेसका सांसद राहुल गान्धी पनि गलवान र चीनको कथित आक्रमणलाई लिएर मोदी सरकार विरुद्ध आक्रामक भएका छन्। काङ्ग्रेस पार्टीको ट्विटर ह्यान्डलबाट सी जिनपिङ र मोदीको भेटको भिडियो सेयर गर्दै गलवानमा मारिएका 20 जना भारतीय सैनिकको नाम उल्लेख गरिएको छ। इन्डोनेसियाको राष्ट्रपति सचिवालयको आधिकारिक युट्युब च्यानलमा राखिएको भिडियोमा अर्कै देशका नेतासँग कुरा गरिरहेका सीसँग कुरा गर्न भारतीय प्रधानमन्त्री मोदीले आफ्नो सिटबाट उठेर गएको देखिन्छन्। त्यसपछि प्रधानमन्त्री मोदी राष्ट्रपति सी जिनपिङसँग हात मिलाएर केही बेर कुराकानी गरेको देख्न सकिन्छ। केही अघि उज्बेकिस्तानको समरकन्दमा भएको साङ्घाई सहयोग सङ्गठन एसियो बैठकमा नरेन्द्र मोदी र चिनिया राष्ट्रपति सी जिनपिङ पनि सहभागी भएका थिए, तर दुई नेताबीच भेट भएको थिएन। रुसका पूर्व राष्ट्रपति दिमित्री मेदभेदेवले पोल्यान्डको सिमानामा मिसाइल खस्नुले पश्चिम विश्वयुद्धको नजिक पुगेको बताएका छन्। युक्रेनको आरोप अनुरूप पोल्यान्डको फार्ममा हानिएको मिसाइल हमलाको घटनाले एउटै कुरा मात्र प्रमाणित गर्छ, रुस विरुद्ध हाइब्रिड युद्ध छेड्दै पश्चिम विश्वयुद्धको नजिक पुग्छ। मेदभेदेवले बुधबार ट्विट गर्दै भनेका छन्, रुसले पोल्यान्डको पूर्वी भेगमा मङ्गलबार खसेको मिसाइलमा आफ्नो कुनै संलग्नता नभएको बताएको छ। घटनामा 2 जनाको मृत्यु भएको छ। घटना भएको समयमा मस्कोले युक्रेनका कयौं शहरमा एक महिना यताकै सबैभन्दा ठूलो मिसाइलहरू प्रहार गरेको थियो। पोल्यान्डमा भएको मिसाइल प्रहार रुसले युक्रेनमा युद्ध सुरु गरेपछि कुनै नेटो सदस्य मुलुकहरूमा भएको पहिलो मिसाइल आक्रमण हो। यो मिसाइल कसले हान्यो वा ठ्याक्कै कहाँबाट प्रक्षेपण गरिएको हो भन्ने थाहा छैन। रुसका पूर्व राष्ट्रपति समेत रहेका मेदभेदेव हाल रुसको सुरक्षा परिषदका उपप्रमुख रहेका छन्। उनी सन् 2008 देखि 2012 सम्म रसियाको राष्ट्रपति थिए र त्यसपछि 2012 देखि 2020 सम्म देशको प्रधानमन्त्री रहेर काम गरेका थिए। इजरायलका एक अर्बपतिको तेल ट्याङ्करमाथि ओमानको तटमा बम बोकेको एक ड्रोनबाट आक्रमण गरिएपछि इरान र इजरायल बीचको तनाव थप चर्किने सङ्केत पाइएको छ। मङ्गलबार राति उक्त घटना भएको हो। लाइबेरियाको झण्डा भएको तेल ट्याङ्कर प्यासिफिक जिर्कोनमाथि आक्रमण भएको हो। उक्त ट्याङ्करलाई सिङ्गापुरमा रहेको इस्टर्न प्यासिफिक सिपिङले सञ्चालन गर्छ र त्यस कम्पनीका मालिक इजरायली अर्बपति इदान ओफर हुन्। इस्टर्न प्यासिफिक सपिङले ग्यास र तेल बोकेको ट्याङ्करलाई एक प्रोजेक्टाइलले हानेको जनाएको छ। घटनामा हताहतीको कुनै विवरण आएको छैन। यसअघि इजरायलीहरूसँग जोडिएका जहाजहरूमा भएका आक्रमणको दोष इरानमाथि लाउने गरिएको थियो। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले सन् 2024मा हुने राष्ट्रपतीय निर्वाचनका लागि दाबी घोषणा गरेका छन्। अमेरिकामा मिड टर्म निर्वाचन सम्पन्न भएपछि ट्रम्पले यो घोषणा गरेका हुन्। फ्लोरिडामा उनले अमेरिकालाई हामीले बचाउनुपर्छ भन्दै तेस्रो पटक राष्ट्रपति पदमा पार्टीभित्र दावेदारी पेश गरेका हुन्। मिड टर्म निर्वाचनमा अपेक्षा गरिए अनुसार रिपब्लिकन पार्टीले सफलता हासिल गर्न सकेन। सो निर्वाचनलाई ट्रम्पको लागि अग्नि परीक्षाका रूपमा समेत व्याख्या गरिएको थियो।